गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङको साङ्गठनिक सभा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटी साथै गोराइम कालेबुङ ब्रान्च कमिटीको संयुक्त साङ्गठनिक सभा कालेबुङमा सम्पन्न भएको छन्। सभामा कालेबुङ टाउन कमिटीको प्रतिनिधिवर्ग, गोराइम कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङ साथै प्रतिनिधिवर्गहरूको उपस्थिति थिए। वर्तमान समय पहाडको राजनीतिक विषयलाई लिएर चर्चा परिचर्चा गर्दै भर्खर मात्र दिल्लीमा गृहमन्त्री अमित शाहसँग गठबन्धन दलको बैठक लिएर व्यापक चर्चा परिचर्चा गरिएको पार्टीको मिडिया सेल प्रभारी दिनेश थापाले जानकारी दिएका छन्। सभापछि टाउन कमिटीका सचिव प्रणय लामाले जानकारी दिँदै भने दिल्लीमा भएको वार्ता एउटा गोर्खाको निम्ति सकारात्मक पहल र उपलब्धि हो। यसको निम्ति केन्द्रीय गृहमन्त्री अमित शाह, सांसद राजु विष्ट, अध्यक्ष मोहन घिसिङ, क्रान्तिकारी मार्क्सवादी पार्टीको अध्यक्ष आरबी राई, विधायक निरज जिम्बा, विधायक बिपी बजगाईलाई हामी गोरामुमु कालेबुङको तर्फबाट धन्यवाद दिन चाहन्छौँ भनी बताएका छन्। जय गोर्खा। तपाईँहरू सम्पूर्णमा म प्रणय लामा, टाउन कमिटी जेनेरल सेक्रेटरी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट। र आज हामीले एउटा आकस्मिक सभालाई डाकेको थियौँ, जुन सभा पश्चात तपाईँसँग हामी वार्तालाप गर्न गइरहेको छौँ। र यसरी नै मसँग हुनुहुन्छ हाम्रा जिएम वाइएफका प्रेसिडेन्ट श्रीमान बुद्ध तामाङ, भाइस प्रेसिडेन्ट श्रीमान भूषण लामा, र हाम्रा रोहित राई दाजु, समष्टि दिनेश सात भुजेल पनि हामीसँग हुनुहुन्छ। र यसरी नै लगायत सम्पूर्ण साथीहरू पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रिमियर हामीसँग हुनुहुन्छ। र तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ कि वर्तमान जुन चाहिँ राजनीतिक चलखेल छ, वर्तमान राजनीतिक चलखेलमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एउटा माइल स्टोन उपलब्धि गरेको छ र एउटा पोजिटिभ सङ्केतहरू हामीले दिल्लीबाट पाइरहेको छौँ। र त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजी, र हामी स्मरण पनि गर्न चाहन्छौँ हाम्रो संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङजी। उहाँको भिजन, उहाँले जुन चाहिँ दर्शन देख्नु भएको थियो, त्यो दर्शन अनुसार गोर्खाले न्याय पाउनुपर्छ, गोर्खाले मुक्ति पाउनुपर्छ, यो भूमिले, यो माटोले न्याय पाउनुपर्छ भन्ने जुन चाहिँ सपना थियो, उहाँको जुन चाहिँ परिकल्पना थियो, परिकल्पना बिस्तारै एउटा स्ट्रक्चर रूपमा आउँदैछ। र यसको निम्ति चाहिँ हामी अध्यक्ष श्रीमान मोहन घिसिङजीको जुन चाहिँ इनिसिएटिभ छ, लगायत जति पनि घटक दल छ, विशेष गरी हामी हाम्रो भारतको गृहमन्त्री श्रीमान अमित शाहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, बिजेपी पार्टीलाई धन्यवाद दिन चाहन्छौँ, र विशेष गरी एमपी राजु विष्टलाई धन्यवाद दिन चाहन्छौँ। र यो चलखेलमा अहिले गोर्खा जति पनि गोर्खाको हितमा काम गर्ने पार्टीहरू एकपट्टि बसेर दिल्लीमा काम गरिरहेको छ, त्यसमा धेरैवटा पार्टी सम्पूर्ण भएर एउटा कलेक्टिभ लिडरसिपमा हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीले एउटा कलेक्टिभ लिडरसिप लिएर सबैलाई सम्हालेर गोर्खा जातिले न्याय दिनुपर्छ, गोर्खा जातिले न्याय पाओस् भनेर उहाँले काम गरिराख्नु भएको छ। त्यसमा हाम्रो एमएलए श्रीमान निरज जिम्बाले पनि धेरै राम्रो काम गरिराख्नु भएको छ, र एउटा कलेक्टिभ लिडरसिपले काम गरेर यो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने कुराहरू छ। पर्मनेन्ट पोलिटिकल सल्युसन, आजसम्म जे भयो पाहाडमा, नाटक नौटङ्की, अनसन गऱ्यो, आन्दोलन गऱ्यो, फर्जी आन्दोलनहरू के भयो, तर मुद्दा कसैले फते गरेन। र हिजो आज हामी सुन्दैछौँ है, फोटो मात्रै खिच्छ अरे भन्ने, फोटो खिच्ने प्रथा चाहिँ 2007 यता भयो र पनि उहाँहरूले केही पनि अचिभमेन्ट गर्न सकेन। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई लान्छर लाउँछ दिल्ली, फोटो मात्रै खिचेर आयो भनेर, फोटो नखिच्दाखेरि के गरेर होटेलमा बसेर आयो भन्ने कुराहरू कतिवटा अन्य दलको साथीहरूले हामीलाई लाउँछौँ, यस्तो खालको लान्छन लगाइरहेको छौँ। त्यसर्थ हामी भन्न चाहन्छौँ, फोटोमा हामीले प्रमाणित गरिदिएको छ र यो एउटा पोजिटिभ सङ्केतहरू, हामीले मुद्दालाई फतेह गऱ्यो भनेको छैनौँ, सङ्केत हाम्रो पोजिटिभ छ र चाँडै नै हाम्रो मुद्दा फतेह हुन्छ भन्ने कुराहरू छ। कतिजनाले भन्दै थियो कि वार्ता मात्रै भएर त कहाँ हुन्छ भन्ने कुराहरू भइरहेको थियो, कतिले त यति पनि भन्दै थियो कि होम मिनिस्टरलाई बाटो पानी सबैको मुद्दा त थाहा थियो भने यो पिपिएसको लागि किन वार्ता चाहियो भन्ने कुराहरू पनि यो सञ्चालन, यो सामाजिक सञ्चालनमा आइरहेको थियो। त्यसर्थ हामी भन्न चाहन्छौँ, जब डेभलपमेन्ट मात्रै हाम्रो राजनीति हो, हामी गोर्खाल्यान्ड सक्दैनौँ, जान्दैनौँ, गोर्खाल्यान्डमा हामी छुइनौँ भन्ने पार्टीहरूले चाहिँ अहिले जुन चाहिँ पिपिएसको लागि जुन चाहिँ वार्ताहरू बस्छ भने उहाँहरूको केही क्रेडिबिलिटी छैन कि त्यहाँनिर गएर उहाँले क्रिटिसाइज गरोस्। यदि उहाँले त्यस्तै डेभलपमेन्ट गरेको थिएन, अमित शाहलाई के गर्थ्यो कि यो बाटोको पानीको इस्युमा बोल्ने, उहाँहरूले पनि त 3 वर्ष जिटिए चलाएकै हो त, 3-4 वर्ष, त्यति बेलासम्म के गर्यो उहाँहरूले, प्रश्न छ हाम्रो। अहिले कतिजना छ फेरि एकदम कहाँबाट जागेर आएर एकदम उहाँहरूले धेरै डेमोक्रेसीमा सबै एक्सर्साइज गर्नु पाउँछ, नाटक पनि गर्नु पाउँछ, यो नाटक नौटङ्की भइरहेको छ, नाटक नौटङ्की जुन चाहिँ वार्ताहरू बस्छ भने उहाँहरूको केही क्रेडिबिलिटी छैन कि त्यहाँनिर गएर उहाँले क्रिटिसाइज गरोस्। यदि उहाँले त्यस्तै डेभलपमेन्ट गरेको थिएन, अमित शाहलाई के गर्थ्यो कि यो बाटोको पानीको इस्युमा बोल्ने,
उहाँहरूले पनि त 3 वर्ष जिटिए चलाएकै हो त, 3-4 वर्ष त्यति बेलासम्म के गर्यो उहाँहरूले? प्रश्न छ हाम्रो अहिले कतिजना छ फेरि एकदम कहाँबाट जागेर आएर एकदम उहाँहरूले धेरै डेमोक्रेसीमा सबै एक्सर्साइज गर्नु पाउँछ, नाटक पनि गर्नु पाउँछ, यो नाटक नौटङ्की भइरहेको छ, नाटक नौटङ्की पार्टीहरूले पनि भनिरहेको छ होइन। एमएलए के अरे हाम्रो निरज जिम्बा एमएलए एकदमै बाटो सरे, बाटो सरे त डाइलग भयो त, आज अब्सटेकल्सहरू हट्यो नि त, पहिला पो अब्सटेकल्स हुन्थ्यो र दिल्लीमा गएर फोटो मात्रै खिच्थ्यो, जेन्युइन डाइलग हुँदैन थियो, अहिले चाहिँ अब्सटेकल्सहरू एक साइड भएर एकपट्टि भएको छ। एन्टी गोर्खा जुन चाहिँ फोर्स छ त्यो एन्टी गोर्खा फोर्स चाहिँ एकपट्टि भएको छ, एकपट्टि भएर चाहिँ गोर्खाको साँच्चै नै हित चिताउने फोर्स चाहिँ एकपट्टि भएर चाहिँ अहिले चाहिँ जेन्युइनली डाइलग ओपन गर्ने कुराहरू भइरहेको छ। अन्त फोटो खिचेर मात्रै आयो भन्नेहरूले त्यो पहिला त्यो 2007 यतासम्म फोटो खिच्नेहरूले चाहिँ फोटोको अब फोटोमा नि क्रिटिसाइज नगर्दा पनि हुन्छ, कमेन्ट नगर्दा पनि हुन्छ। गोर्खा राष्ट्र मुक्ति मोर्चा एउटा पोलिटिकली मेच्योर र मुद्दामा एकदमै सेन्सिबल र सोसियली रेस्पोन्सिबल पार्टी हो। वी नो वाट इज आर रेस्पोन्सिबिलिटी एन्ड वाट एभर वी आर डुइङ फर द कज अफ द हिल्स एन्ड फर द सेक अफ द पिपल। 3 डेकेड भइसक्यो यसरी मान्छेले यो सफर गरेको, अब सफर गर्नु हुँदैन, टाइम वेस्ट गर्नु हुँदैन भन्ने हाम्रो त्यो धेरै नै छ। अध्यक्ष मन घिसिङको यो धेरै छ कि अब चाहिँ समय बर्बाद गर्नु हुँदैन, अब हामीले जे पनि गर्नुपर्छ, हामीले पक्का पक्की काम गरेको हुनुपर्छ, 100% गोल हालेको हुनुपर्छ भन्ने उहाँको ध्येय हो। र यसरी नै कलेक्टिभ लिडरसिपमा दिल्ली गएर जाउँ न भाइ, बात गरौँ, दिल्लीमा हेर्नुहोस् बरु तपाईँ पनि भनेर कतिजनाले रिक्वेस्ट गरेको हाम्रो अजय भट्ट सरले, तर नजाने तर गर्नेलाई पनि यहाँ बसेर क्रिटिसाइज गर्ने यहाँ कतिजना आएको छ नि, फेसबुकको नेताहरू लाटा देशमा गाडतन्त्री भन्नेहरू पनि छ यहाँनिर, फेसबुकमा प्याटर प्याटर गऱ्यो, अर्कालाई क्रिटिसाइज गर्यो, आफूहरू बाँदर जस्तो आफूहरू पनि गर्दैन, गर्नेलाई पनि क्रिटिसाइज मात्रै गर्छ। अब त्यस्तो राजनीति पनि चल्दैन, जनताले थाहा पाइसकेको छ, अब इन्टरनेटको जमाना छ, कसले के गर्दैछ हातमा मोबाइल हुन्छ, सबै कुरो थाहा हुन्छ उनीहरूलाई। र जनसाधारणमा हामी भन्न चाहन्छौँ अब यो जुन चाहिँ नाटक नौटङ्की छ, नाटक नौटङ्की चलिरहेको छ, यो नाटक नौटङ्कीमा नलागिदिने, गोर्खा राष्ट्र मुक्ति मोर्चाको हातलाई बलियो बनाइदिने, अध्यक्ष मोहन घिसिङजीले जे गर्नुहुँदैछ जस्तो पाराले उहाँले काम गर्नुहुँदैछ त्यो हातलाई चाहिँ बलियो बनाइदिने हामी नम्र निवेदन हामी यहाँबाट टक्राउन चाहन्छौँ। कारण अब चाहिँ गोर्खाले साँच्ची नै न्याय पाउन आँटेको छ, अब चाहिँ नानीहरूको, गोर्खा नानीहरूको, पहाडको नानीहरूको आँगमा घाम लाग्नु आँटेको छ। यति बेला चाहिँ हामीले रिभर्स ग्यार लाउनु हुँदैन, अब चाहिँ फ्रन्ट ग्यार लाएर अगाडि बढेकै बढेको गर्नुपर्छ। यसमा हाम्रो अध्यक्ष यसपालि चाहिँ स्ट्रिङ, गोर्खाल्यान्डको स्ट्रिङ चाहिँ जिएनएलए पार्टीको हातमा छ, एउटा सिरियस पार्टीको हातमा छ। पहिलाको एमपीले के गरे कसो गरे त्यो अन्यको बाध्यता थियो, यसपालि त्यो एमपी सर्टलिस्ट हुँदाखेरि एमपी डिक्लेयर गर्दाखेरि जिएनएलए पार्टी पनि थियो नि त, र जिएनएलए पार्टी भएकोले गर्दाखेरि जस्तो एमपी चुज गरे चाहिँ एमपीले एकदमै राम्रो काम गरिरहेको छ, उहाँको कामलाई एकदमै सराहनीयपूर्वक उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। र यसमा इस्युइङ चाहिँ जो गोर्खा नेसनल लिबरेसन फ्रन्टको हातमा छ, र यसपालि चाहिँ भन्न चाहन्छौँ पाहाडमा ज्या जस्तो भयो आजसम्म त्यो भयो बितेर गयो, हामीलाई भन्नु केही छैन। गोर्खा राष्ट्र मुक्ति मोर्चाले गाली गर्ने पोलिटिक्स गर्दैन, बरु हामीलाई दुनियाँभर चिज भनिरहेको छ, हामीले सहेर बस्छौँ, किन हामीलाई मुद्दा फतेह गर्नु छ, मुद्दा फतेह गर्नुको लागि हामीले काम गरिरहेको छौँ। र यसपालि गोर्खा नेसनल लिबरेसन फ्रन्टको हातमा स्ट्रिङ छ, मुद्दा फतेह हुन्छै हुन्छ। हामी सम्पूर्ण जनसाधारणलाई भन्न चाहन्छौँ यसपालि जिएनएलए पार्टीलाई तपाईँहरूले साथ दिनुहोस् र दिएर अध्यक्ष मोहन घिसिङजीको हातमा बलियो बनाऊ। सम्पूर्ण क्याडरहरूलाई हामी भन्न चाहन्छौँ यसपालि मुद्दा फतेह हुनु आँटेको छ, ए एन्टी गोर्खा फोर्सेसहरूलाई चाहिँ हामीले कसरी हुन्छ उनीहरूलाई त्यो गरेर सबसाइड गरेर हामीले चाहिँ यसपालि हाम्रो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने यो बाचा गर्दै यहाँ सम्पूर्णबाट बिदा लिन चाहन्छौँ। यो 2 शब्द म यहीँ अन्त गर्न चाहन्छु, जय गोर्खा, जय सुभाष, जय मनकी सिंह, जय जिएनएलएफ।